तपाईलाई फिल्म हेर्न जान मन लाग्यो भनेदेखि टिकट कहाँबाट कसरी लिने गर्नुभएको छ? पहिलो त हलमै पुगेर टिकट काउन्टरबाट, अनि दोस्रो QFX, बिग मुभीज वा अरू कुनै पनि हलको वेबसाइट अथवा एप्लिकेसनमा गएर अनलाइन बुकिङ गरेर? जमाना अनुसार यी दुवै विकल्प अलिकति झन्झटिला नै छन्। फिल्म हेर्न जाने भनेको अलिकति रमाइलो गर्नका लागि हो, हलमा गएर लाइन लागेर समयको बर्बाद गर्ने रहर चाहिँ कसको पो हुन्छ? र त्यसमाथि पनि जुन मुभी हेर्न गएको हो लाइन बस्दा बस्दै त्यसको टिकट सकिसकेको पनि हुनसक्छ। होइन, अनलाइनबाटै बुक गरौँ न त भन्दाखेरि पनि हलै पछिको फरक फरक वेबसाइट अथवा एप्लिकेसनहरू छन्, त्यसमा गएर चाहिँ हामीले अनेक डिटेलहरू हालेर लगइन गर्नु पऱ्यो, सिट बुक गरिसकेपछि अनलाइन पेमेन्टको लागि प्रोसेस गर्नु पऱ्यो, फेरि वालेटभित्र लगइन गर्न पनि पऱ्यो। हलमा पुगेर कतिपय अवस्थामा त हामीले पेमेन्ट तिरेको रसिद देखाएर बल्ल टिकट लिन पाइन्छ। सुन्दा र भन्दा नै आतेस लाग्दो प्रक्रिया छ। यो सबै झन्झटबाट मुक्ति दिलाउने प्रयास खल्ती डिजिटल वालेटले गरेको रहेछ, जसले दावी गरेको छ केवल 50 सेकेन्डमा नै मुभी टिकट किन्न सकिन्छ भनेर। यो भिडियोमा म खल्ती डिजिटल वालेटबाट मुभी टिकट किनेर हेर्दैछु, साथै यो कतिको सजिलो छ, छिटो छ त्यो पनि देखाउँदैछु। खल्ती डिजिटल वालेटबाट मुभी टिकट किनेर हेर्ने भनिसकेपछि मोबाइलमा खल्ती वालेट त हुनै पर्यो, मसँग पनि छ, मैले लगइन गरेर राखिरहेको छु। र यसलाई ओपन गर्ने बित्तिकै यहाँ होम पेजमा नै तपाईँले मुभी भन्ने सेक्सन पनि छ, अब यसमा गयौँ भनेदेखि चाहिँ यहाँ मुभी टिकट्स भनेर यहाँ लोड भनेर देखाउँदैछ। अब यहाँ मुभीहरूको पोस्टरहरू देखिरहेको छ, सँगसँगै हलको नामहरू पनि यहाँ देख्न सक्नुहुन्छ। यो सी मोरमा गयौँ भने चाहिँ अर्को सिनेप्लेक्स भन्ने पनि थपिँदो रहेछ। अब यहाँ सोइङ मुभिज एन्ड थिएटर्स इन अल नेपाल भनेर यहाँ जुन देखिरहेको छ, अब यसलाई चाहिँ हामीले आफू कुन सहरमा बस्ने हो त्यो अनुसार पनि यहाँ छान्न सक्ने भयौँ। यहाँ विभिन्न सहरहरूको नाम रहेका छन् जुन ठाउँमा चाहिँ हल छ। अहिले चाहिँ म यो पोस्टरको आधारमा नै फिल्मको टिकट किनेर हेर्दैछु। यहाँ मैले एउटा फिल्मको पोस्टरमा मैले क्लिक गरेँ। आफूले हेर्न चाहेको मुभीको पोस्टरमा क्लिक गर्ने बित्तिकै चाहिँ यहाँ सबैभन्दा पहिला त डेट छान्नु पऱ्यो, कुन दिन हामी फिल्म हेर्न जाँदैछौँ। मैले यहाँ स्याटरडेलाई सेलेक्ट गरेँ। अब यति गर्ने बित्तिकै कुन कुन हलमा यो फिल्म लागिरहेको छ अटोमेटिक रूपमा यहाँ देखि नै हाल्दो रहेछ। यो भइसकेपछि एकदमै सजिलो भयो। म चाहिँ यो सुरुमै रहेको QFX लभिम मलमा 12 बजेको सुरु रहेछ, यहाँ टाइम पनि देखाउँदो रहेछ, सँगसँगै त्यो सिनेमा घर चाहिँ कुन ठाउँमा छ ठेगाना पनि देखाउँदो रहेछ, र 2-3 वटा त्यसको चाहिँ थिएटर छ भनेदेखि कुन चाहिँ थिएटरमा कति बजेको सो हेर्ने हो त्यो पनि हामीले यहाँबाट छान्न मिल्ने रहेछ। यहाँ टाइम सेलेक्ट गरौँ। यो टाइम सेलेक्ट गर्ने बित्तिकै चाहिँ अब यहाँ लोडिङ सिट भनिरहेको छ, यहाँ सिटहरू चाहिँ देखाएको छ, माथि चाहिँ टाइम लेफ्ट टु बाई टिकट भनेर 7 मिनट देखाइरहेको छ। 7 मिनटभित्र चाहिँ हामीले यो प्रोसेस पुरा गरिसक्नुपर्ने रहेछ। यहाँ मैले पुच्छरको सिट चाहिँ सेलेक्ट गरेँ, एउटा सिट। अब यसको पैसा कति लाग्छ भनेर पनि यहाँ देखाइसकेको छ, 410 रुपियाँ। अब बाई टिकटमा क्लिक गरौँ। यदि गरिसकेपछि आफूले किन्न चाहेको टिकट कुन टाइमको हो, कुन हलको हो, सँगसँगै पैसा कति लाग्छ, कति नम्बरको सिट हो यहाँ प्रष्ट रूपमा लेखिएको छ। अब प्रोसिड टु पेमा क्लिक गरौँ। यदि तपाईँको खल्ती मोबाइल वालेटमा पैसा लोड नै छ भनेदेखि यहाँ युजमा क्लिक गर्नुभयो भनेदेखि यहीँबाट ब्यालेन्स काटिने भयो, होइन भनेदेखि चाहिँ यदि ब्याङ्कहरू लिङ्क गर्नुभएको छ भने लिङ्क्ड ब्याङ्क एकाउन्टमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले खल्ती मोबाइल एपमा कतिवटा ब्याङ्क लिङ्क गर्नुभएको छ त्यसको लिस्ट आउँछ, कुनै एउटा छानौँ। यदि छानेर तपाईँले अब पेमा थिच्नु भयो भनेदेखि मुभी टिकट कन्फर्मेसन भनेर यहाँ देखाइरहेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण स्टेज हो, तपाईँले यहाँबाट मुभी टिकट कन्फर्मेसन गर्न सक्नुहुन्छ। केही मिस्टेकहरू छ भने क्यान्सलमा जान सक्नुहुन्छ। यदि मिस्टेकहरू छैन भनेदेखि चाहिँ सिम्पली ओकेमा थिचिदिनु भयो भनेदेखि प्रोसेसिङ योर पेमेन्ट भनिरहेको छ। टिकट पर्चेज सक्सेसफुल भनेर यहाँ देखाइसकेको छ। अब ओकेमा थिचौँ। यदि गरिसकेपछि डाउनलोड टिकट, डाउनलोड इन्भोइस, इमेल टिकट, सेयर टिकट, यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यो टिकट आफैले हेर्ने भने आफैले डाउनलोड गरेर राख्न सक्नुभयो, होइन साथीभाइहरू आफन्तलाई पठाउने हो भनेदेखि सजिलै इमेलमा पनि पठाउन सक्नुहुने भयो, सँगसँगै सेयरको अप्सन पनि रहेको छ। मैले इमेल टिकटमा गएर मेरो आफ्नै इमेलमा चाहिँ यो टिकट सेन्ड गरेर हेरेको छु। अब इमेल पनि चेक गरिहालौँ, यो इमेल आयो कि आएन। मेरो इमेलमा चाहिँ मुभी टिकट आइसकेको छ, सँगसँगै माथि नै हामीले यो एड टु क्यालेन्डर पनि गर्न सक्ने रहेछौँ। कुन टाइममा मुभी हेर्न जाने हो त्यो चाहिँ हामीले यहाँ गुगल क्यालेन्डरमा सेभ गरेर पनि राख्न सक्ने रहेछौँ। सँगसँगै अब यहाँ टिकट चाहिँ तल रहेको छ, यसलाई डाउनलोड गर्न पनि सकियो। टिकट काट्ने काम सकिसकेको छ, एकदमै सजिलो रहेछ। यसरी किनेको टिकट चाहिँ आफ्ना साथीभाइ वा आफन्तलाई पठाउन पऱ्यो भने पनि हामीले अनलाइनबाट सजिलै पठाउन सकिने सिस्टम पनि मलाई एकदमै मन पर्यो। अब साँच्चीकै टेस्ट गरेर पनि देखाउनेछु साँच्चै कति सेकेन्डमा चाहिँ यो चरण पुरा गर्न सकिँदो रहेछ। मैले यहाँ टाइमर
सेट गरेको छु। अब खल्ती एपमा जाउँ, एपमा गएर बाइ नाउ गरौँ, यति गरेर फिल्म छानौँ, डेट टाइम पनि छाने, अब सिट पनि छानौँ, बाइ टिकटमा क्लिक गरौँ, यहाँ पेमेन्ट अप्सन गरौँ, एप्लाई गरेँ। सड़चालीस सेकेंड में यो पूरा भइसकेको छ। आफूले हेर्न चाहेको फिल्म पाएको पर्ने मिति समय अनि फिल्म हलमा आफैले चाहे अनुसारको सिट छानेर टिकट काट्नको लागि एक मिनट पनि समय नलाग्नु भनेको साँच्चै नै गजबको कुरा हो। यो सेवाले मुभी टिकट किन्नको लागि हामीले जुन समय खर्चन्थ्यौँ, सँगसँगै जुन खालको झन्झटहरू हामीले बिहोर्नु पर्थ्यो, त्यसबाट चाहिँ पक्कै पनि छुटकारा दिएको महसुस मैले गरेँ। यो भिडियो आजलाई यति नै, अरू भिडियोमा तपाईँ र हाम्रो भेट हुने नै छ। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। म हरिजन थापा बिदा हुन्छु। नमस्कार।